छोड भनेर झगडा गर्छ गठबन्धन टुट्नु हुँदैन कुनै हालतमा टुट्नु हुँदैन छोड्दिन नाइ के म छोड्दिन यहाँ आफ्नै साथीहरू त अर्काअर्कालाई भोट दिन खोजिराखेका बेलामा त्यस्ताहरू पार्टी फुटाएर जानु किन परेको थियो भन्दा गुटबन्दी बेसरी गरेका थिए उद्देश्य खास थियो संसारमा घाम डुबिहाले त होइन नि त फेरि उदाउँछ नि त फेरि अर्को अप्सन आउँछ नि त पूर्व अध्यक्ष पूर्व मेयरले पाएन भने अनुहार उज्यालो देखिएन कहिले संसारमा घाम डुबिहाले त होइन नि त फेरि उदाउँछ नि त फेरि अर्को अप्सन आउँछ नि त अस्ति पाएको यसपल्ट पाइनँ भनेपछि अँध्यारो हुनुपर्ने आवश्यकतै छैन फेरि पाइहालिन्छ नि अवसर त्यसकारण म के भन्न चाहन्छु भने अब हाम्रा अगाडि धेरै ठुलो अभिभावक छ हामीले पुरा गर्नुपर्ने धेरै ठुलो अभिभावक त्यो पुरा गर्न त्यो पुरा गर्न नदिनका लागि अनेक व्यवधानहरू छन् चुनौतीहरू छन् सबभन्दा अगाडि त एउटा प्रतिक्रियावादी मनसाय देशद्रोही मनसाय बोकेको भ्रष्ट गठबन्धन नामको अपवित्र एउटा चिज छ यो त्यो अनेक हिसाबले हामीलाई असफल बनाउन आउनेछ हाम्रा मान उद्देश्यतर्फ तगारो भनेर यो बिचमा आउनेछ यसलाई हामीले मिल्काउनु पर्नेछ कतिले भन्छन् यो गठबन्धन फोडौँ भने समयक्रममा गठबन्धन आफै फुट्छ स्वार्थी पुँजीवादी बाटो स्वार्थी पुँजीवादी बाटो हिँडेर कहिल्यै एकताबद्ध हुने सम्भावनै हुँदैन यो स्वार्थको खेल हो उनीहरू उद्देश्यमा गन्तव्यमा एकता होइन स्वार्थको एकता हो यो तसर्थ उनीहरू यो स्वार्थको एकता स्वार्थको टकरावमा बदलिन्छ यो नियम हो त्यसकारण हामीले धेरै हतार गरेर यिनीहरूको यो एकता फोड्नका लागि एकदम चाँदीको तरबार बनाउनु पर्ने केही पनि आवश्यकता छैन कि यो एकता स्वार्थको टकरावबाट फुट्छ आफ्नै हिसाबले अर्को कुरो कोसँग मिलेर कसका विरुद्ध लड्ने भन्दा उस्तै उस्तामध्ये कोही लिएर कसैका विरुद्ध लडेर पनि के फाइदा हुन्छ हाम्रो गन्तव्यसँग हाम्रो उद्देश्यसँग सहकार्यमा साथै हुन नसक्नेलाई लिएर गर्नु के हुन्छ हामीले हिजो पनि त अभ्यास गऱ्यौँ नि हामीले दिएको तागत लिएर एकता एकीकरण गर्दा मैले दिएको सङ्ख्या लिएर हामीलाई त सडकमा पुर्याइदिया होइन साधारण सदस्यबाट समेत खारिज गर्ने र भविष्यमा समेत सदस्य हुन अयोग्य हुने गरी ठहरिने गरी भविष्यमा समेत अयोग्य ठहरिने गरी कारवाही गर्नेहरू होइन हामीले दिएको सङ्ख्या त्यसको दुरुपयोग गरेर त्यस कारण अस्ति मैले राष्ट्रिय सभागृहको कार्यक्रममा केही दिन तिन चार दिन मात्रै भएको छ तिन चार दिन अगाडि राष्ट्रिय सभागृहको कार्यक्रममा मैले भने वामपन्थी सरकार ढालेर वामपन्थी पार्टी फुटाउने वामपन्थी सरकार ढाल्ने वामपन्थी सरकार ढालेर ढाली पाऊँ र दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर परमादेश लिएर आएर दक्षिणपन्थी गठबन्धन बनाउने अनि वामपन्थी हुन् भनेर कसलाई भने को वामपन्थी त्यो क्रियाकलाप वामपन्थी हो त्यसो गर्नेलाई वामपन्थी भनिन्छ त्यसो गर्ने वामपन्थी हुन् भने त हामी त वामपन्थी त भएनौँ किन हामीले त्यस्तो गरेका छैन त्यसकारण मैले भने वामपन्थी छौ कोही भने एमाले खुला छ वामपन्थी छौ कोही भने गठबन्धन छोड गठबन्धन परित्याग गर आऊ छौ भने तपाईँहरू देखिराख्नु भएको छैन कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्मा हान्छ क्या झिल्का निक्लिने गरी
अनि च्याप्पो खुट्टा समातेर यस्तो पिडुलाहरू समातेर यसो गरेर रुन्छन् क्या. ठुलो छु भन्दैमा हामीलाई नहेप यसरी हेप्ने हो, हेपाइ अति भयो खुट्टा समातेर छोड भनेर झगडा काट्छ. गठबन्धन टुट्नु हुँदैन, टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन, छोड्दिनँ नाइ के म छोड्दिनँ छोड्दिनँ. अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ. देश बनाउने कुरामा यी आउलान् लाग्लान् या आफ्नै साथीहरू त अर्काअर्कालाई भोट दिन कुदिराखेका बेलामा त्यस्ताहरू त्यस कारण हामीले पार्टी बनाऊ, आफ्नो पार्टी बनाऊ, पार्टीको शुद्धिकरण गरौँ, आफू आफूबाट शुद्धिकरण थालौँ. मैले कसैलाई भनेको होइन, हामी आफू हरेकले शुद्धिकरण थालौँ, आफू आफूलाई कम्युनिस्ट बनाऊ, आफू आफूलाई कमसेकम इमान्दार बनाऊ. मेरो भनाइ थियो हरेकले. हामी साँच्चै सुन्दर नेपाल, शान्त नेपाल, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, गरिबी नभएको नेपाल, पछौटेपन हराएको नेपाल, सबै सुशिक्षित भएको नेपाल र मान्छेका आधारभूत आवश्यकता र विज्ञान प्रविधिले अहिलेसम्म उपलब्ध गराएका आवश्यकता पुरा गर्न सक्ने खालको नेपाल, त्यो उपभोग, त्यो सुविधा उपभोग गरिरहेका सुखी नेपाली, त्यस्तो देश बनाउन चाहन्छौँ कि चाहँदैनौँ? चाहन्छौँ भने, चाहन्छौँ भने यति बत्ती बाल्नका लागि बाती बनाउनु पर्यो, दियो खोज्नु पर्यो, तेल हाल्नु पर्यो, सराई खोजेर ल्याएर बाल्नु पर्यो, यतिका लागि कति जोरजाम गर्नु पर्दो रहेछ. एउटा बत्ती बाल्नु भने देशलाई नै उज्यालो पार्नका लागि, चम्किलो बनाउनका लागि, मगमग बास्ना आउँदो बनाउनका लागि, दुनियाँको एट्र्याक्सनको केन्द्र जस्तो एउटा म्याग्नेट बनाउनका लागि, दुनियाँ हेर्न आउने बनाउनका लागि, हाम्रो देशको सुन्दरतालाई मानवीय सुन्दरताले प्रतिस्पर्धा गरेर वास्तवमै एउटा सुन्दर देश बनाउनका लागि हामी लाग्छौँ कि लाग्दैनौँ भन्ने कुरा हो. त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, आज लाग्नुपर्ने कुरा त्यो हो. मुख्य कुरा आत्मअनुशासित बनौँ, इमान्दार बनौँ, हाम्रो गन्तव्यमा केन्द्रित हौँ, देशका हितलाई शिरमा राखौँ, जनताका हितलाई शिरमा राखौँ, परिवर्तनका उद्देश्यलाई, रूपान्तरणका उद्देश्यलाई शिरमा राखौँ, समृद्धिका सपनालाई शिरमा राखौँ. त्यसो गरेर अगाडि बढ्यौँ भने हामी हाम्रो सफलता, हाम्रो विजयलाई कसैले रोक्न सक्छ. त्यसो गरेनौँ भने, हामी निम्सारा भयौँ भने, हामी आत्मविश्वास गुमायौँ भने, आफै ससाना कुराहरूमा अल्झ्यौँ भने हामी कसरी गन्तव्यमा पुग्न सक्छौँ? ससाना स्वार्थहरूमा अल्झ्यौँ भने बृहत् र व्यापक एकता कसरी बनाउन सक्छौँ हामीले? त्यसकारण गुटबन्दी मुर्दाबाद, पार्टीभित्र हिजो लामो समय हामीले गुटबन्दी बिहोऱ्यौँ, यो गुट बनाएको छ, त्यो गुट बनाएको छ, कृपया गुटबन्दी आन्दोलनको शत्रु हो भन्ने कुरा, आखिर गुटबन्दी गर्दा गर्दा मान्छे त्यो गुट सफल भएन भने त्यो गुटबन्दी र त्यो गुटबन्दीका अपवित्र उद्देश्यहरू सफल भएनन् भने के गर्दो रहेछ मान्छेले? पार्टी फुटाएर हिँड्दो रहेछ. हामीले देख्यौँ नि त, पार्टी फुटाएर जानु किन परेको थियो भन्दा गुटबन्दी बेसरी गरेका थिए, उद्देश्य खास थियो, स्वार्थी उद्देश्यका निम्ति गरिएको गुटबन्दी असफल भयो भने पार्टी फुटाएर भाग्दो रहेछ. पार्टी फुटाउनको अरू कुनै कारण छैन, त्यही कारण, तसर्थ पार्टीभित्र गुटबन्दी नगरौँ. अर्कोको विरुद्ध अर्काले खुसी खुसी गरौँ भने उसलाई समेत राखेर कुरा गरौँ, एक्लै कुरा गर्दिनँ भनौँ. उसका विरुद्ध उसले कुरा गर्छ खुसी खुसी भने उसलाई समेत राखेर कुरा गर्छु, एक्लै कुरा गर्दिनँ भनौँ. एउटा अभ्यास सुरु गरौँ त,
गुटबन्दी नगर्ने अभ्यास सुरु गरौँ क्या। हामी पार्टीलाई स्वस्थ बनाएर लिएर जान सक्छौँ, एकताबद्ध बनाएर लिएर जान सक्छौँ र एकताबद्ध पार्टीलाई व्यापक र विस्तृत बनाउन सक्छौँ। अब मैले नै भने पनि गर्ने हो भने प्रशिक्षकहरू हेरे हेरे त्यस कारण मैले अघि नै भने शिक्षा तालिम प्रशिक्षण र अभिमुखीकरण फरक फरक कुरा हो। मैले अहिले गर्न खोजेको कुरो प्रशिक्षण होइन अभिमुखीकरण हो। त्यस कारण अब म प्रशिक्षक साथीहरूले आफ्ना विषयहरूमा केन्द्रित भएर प्रशिक्षण सञ्चालन गर्नुहुनेछ। मैले गर्ने अभिमुखीकरण मूलत यो हो, यसका हरेक मुद्दाहरूलाई तपाईँहरूले विस्तृतीकरण गर्न सक्नुहुन्छ। यस अभिमुखीकरणमा मैले अभिव्यक्त गरेका कुराहरूलाई तपाईँहरूले विस्तृतीकरण गर्न सक्नुहुन्छ र यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ। हामी पार्टी किन गरिरहेका छौँ हार्नलाई? हाम्रा नराम्रा उद्देश्य भए हामीले हार्नै पर्थ्यो, बेठिक उद्देश्य भए हामीले हार्नै पर्थ्यो। हाम्रा उद्देश्य महान छन्, सही छन्, त्यस कारण तिनीहरू प्राप्त हुनुपर्दछ। तिनीहरू देशका निम्ति प्राप्त हुनुपर्छ, हाम्रा निम्ति होइन, जनताका निम्ति प्राप्त हुनुपर्दछ, लोकतन्त्रका निम्ति प्राप्त हुनुपर्दछ। तसर्थ हामीले तिनलाई असफल बन्न दिनु हुँदैन, तिनलाई सफल पार्नुपर्छ। गलत काम हामीले गऱ्यौँ भने असफल बनाउने कुरामा हामी लाग्या हुन्छौँ, सफल बनाउने कुरातिर हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ। हामीले योजनाबद्ध काम गरौँ, योजना बनाएर काम गरौँ, एकताबद्ध भएर काम गरौँ। फेरि म भन्छु, निर्णय सामूहिक गर्ने अभ्यास गरौँ। सङ्गठनका बैठकहरू पटक पटक बसौँ, हरेक जनसङ्गठनले तलसम्म घर घरसम्म टोल टोलमा सङ्गठन घर घरमा सदस्य, खास गरी मैले अखिल नेपाल महिला सङ्घलाई भनेको छु, टोल टोलमा सङ्गठन घर घरमा सदस्य। अरूका लागि सम्भव छैन भने पनि पार्टीका लागि सम्भव छ, अनिमसङ्घका लागि सम्भव छ। अनिमसङ्घले त्यो सम्भव बनाउन सक्छ र यो केही महिनाभित्र टोल टोलमा सङ्गठन घर घरमा सदस्यको अभियान हामी हरेक सङ्गठनले सञ्चालन गर्नुपर्छ। त्यसमा पनि अखिल नेपाल महिला सङ्घले यसलाई बढी प्रभावकारी ढङ्गले बनायो छोडिदियो होइन, सदस्यता दियो छोडिदियो होइन, सङ्गठन बनायो छोडिदियो होइन, त्यसलाई गतिशील बनाउने योजनाबद्ध ढङ्गले काम, यस तरिकाबाट अगाडि बढौँ। हाम्रो विजय निश्चित छ, हामी हारेका छैनौँ स्थानीय निकायको निर्वाचनमा। केही प्राविधिक हाम्रा आन्तरिक कमजोरीहरू भए त्यसलाई आगामी दिनमा हामी सच्याएर अगाडि बढ्नेछौँ। यही सङ्कल्प गरौँ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।